कथित महागठबन्धन भनिएको छ, त्यसमा चाहिँ त्यो गठबन्धनमा एउटा ओडामा पनि जित्न नसक्ने दलहरू केही सामेल भएका छन्। त्यो महागठबन्धन भन्नु नै भ्रमपूर्ण हो। माधव नेपालको पार्टी आज 1 सिट प्रत्यक्षमा निर्वाचन जितेर 3% थ्रेसहोल्ड कटाउन सक्ने हैसियतमा पनि छैन। हैसियतमा छैन। एसके तिमल सिन्हा बोल्दै हुनुहुन्छ, म बोल्दैछु स्वतन्त्र रूपमा जाउँ। त्यो हैसियत उहाँहरूको भएदेखि उहाँहरू गठबन्धन के गरेको, नेपाली काङ्ग्रेसको पुच्छर भएको भनौँ न। म यसो भन्छु, झलनाथ खनालको, माधव कुमार नेपालको, चित्रबहादुर केसीको, यसै गरी कमल थापाको, यिनीहरू राजनीति सिद्धिएका राजनीतिक व्यक्तित्व हुन्। उहाँहरूको राजनीति केही पनि बाँकी छैन। उहाँहरूको आफ्नो उत्थान चाहिँ एमालेको चिहानबाट आफ्नो उत्थान खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। बिचराहरू तिल मिलाएका छन्, बहुलाउन लागेका छन्। अब एउटा तिल मिलाएको मान्छेले, एउटा होस गुमाउन लागेको मान्छेले, लगभग होस ठेगानमा नभएको मान्छेले के भन्छ के भन्दैन भन्ने कुरामा हिसाब किताबै गर्नु। नेपाली काङ्ग्रेसले यो कुनै न कलममा भोट हाल्छन्, न हँसी हतौडामा भोट हाल्छन्, कहीँ भोट पनि हाल्दैनन्। विद्रोह गर्छन्, अर्को उम्मेदवार उठाउँछन्, राम्रो छ भने, नत्र बरु तिनीहरूले त एमालेमा भोट हाल्छन्। नेताहरूले गठबन्धन गरौँ, सबै मिलेर चुनाव लडौँ, यस्तो गरौँ त्यस्तो गरौँ, सैद्धान्तिक कुरा गफवाफ गर्छन्, तर व्यावहारिक रूपमा गठबन्धन सम्भव छैन। बाबुराम भट्टराईले त गर अब हुँदा त अब म मेयरमा उठ्छु भनेर भनिन्छ। जनता समाजवादी भनेको त्यही होइन, त्यही जनता समाजवादी। अलिकति राजनीति बचाउनको लागि, एउटा बाँचुन्जेल प्रतिनिधि सभाको सदस्य हुनको लागि यी माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनालहरूले नेपाली काङ्ग्रेसको सदस्यता लिनुपर्ने आवश्यकता छ। स्क्रिनमा देखिसक्नु भएको छ अत्यन्तै चिर परिचित एउटा नाम एसके तिमल सिन्हा, यहाँलाई स्वागत छ। धन्यवाद। एउटा दर्शनको पनि हानि हुनुहुन्छ, नागरिकताका विषयमा त विद्यावारी दिने गर्दै हुनुहुन्छ। अध्ययन गर्ने मामिलामा एसके तिमल सिन्हा भनिसके पछाडि थप परिचयको बुट्टा हामीले भरिरहनु पर्दैन होला। लामो समय ग्यापिङ रह्यो, कुराकानी पनि गर्न पाइएन। कसरी बित्दैछ दिनहरू, त्यहाँबाट विषयवस्तु सुरु गरौँ। बितेको दिनको कुरा गर्नु। हजुर, बितेको दिनमा मेरो अलिकति घर व्यवहारमा बित्यो, अरू त अध्ययनमै बित्यो। यस्तै। अब देशको राजनीतिलाई पनि साह्रै नजिकबाट हेर्नु भएको छ तपाईँले, होइन? राजनीतिक दर्शनलाई पनि अध्ययन गरेको, नागरिकताको पाटो त फरक सन्दर्भ छँदैछ, जेमा तपाईँको आफ्नो विशेषज्ञता। अब स्थानीय तहको निर्वाचन सन्निकट छ, अहिले ठ्याक्कै आउँदाखेरि चाहिँ अब चुनावको सुनिश्चितता भएको जस्तो देखिन्छ, त्यस्तै हो? चुनाव चाहिँ हुन्छ। अब चुनावको विकल्प छैन, चुनाव हुन्छ। लोकतन्त्रमा चुनाव हुनुपर्छ, लोकतन्त्रमा निर्वाचन चाहिन्छ। निर्वाचन र लोकतन्त्र भनेको एउटा सिक्काका दुईटा पाटा हुन्। लोकतन्त्रबाट निर्वाचन हटाइदिने भने त्यो लोकतन्त्र रहँदैन। लोकतन्त्र र निर्वाचन एउटा सिक्काका दुईटा पाटा हुन्। निर्वाचन झिक्दिने हो भने, मानिलिउँ निर्वाचनको प्रक्रिया हटाइदिने हो भने त्यो लोकतन्त्र रहँदैन। लोकतन्त्रको लागि निर्वाचन अपरिहार्य। निर्वाचन भनेको लोकतन्त्रको प्राण भयो, होइन? किनभने त्यो बिना प्राण बिना जसरी मान्छे बाँच्न सक्दैन नि, त्यसै गरी निर्वाचन बिना लोकतन्त्र बाँच्न सक्दैन, अपरिहार्य भयो नै हो यसलाई सैद्धान्तिक रूपमा पनि। र अब व्यावहारिक रूपमा हेर्दाखेरि पनि नेपालमा एक खालको अन्यलता पनि थियो नि, बिचमा हुन कि नहुनलाई घोषणा गरे हो कि भन्ने खालको थियो। तर अब दिन पनि साह्रै नजिक आइरहेको छ र राजनीतिक वातावरण पनि त्यस्तो प्रतिकूल नभएका कारणले गर्दा चुनाव हुने सुनिश्चितता चाहिँ अब बढेको भन्न सकिन्छ। निर्वाचनको वातावरण बनिरहेको छ, सुनिश्चित नै छ, सुनिश्चित नै छ। निर्वाचन हुँदै गर्दाखेरि पनि यसपटक अलिक फरक ढङ्गले हुँदैछ कि जस्तो छ, होइन? महागठबन्धन भर्सेस एमालेको निर्वाचन होला जस्तो छ। अरू राजनीतिक परिदृश्यका हिसाबमा जे जस्ता चिजहरू डेभलपमेन्ट हुँदैछन् पछिल्लो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो महागठबन्धन भनेर जुन भनिराखिएको छ, यो गठबन्धन त त्यो 73मा अर्थात् योभन्दा अगाडि भएको स्थानीय चुनावमा पनि कङ्ग्रेस र माओवादी त मिलेरै लडेका हुन्। कहाँ थियो र? त्यस्तो आम रूपमा त थिएन नि। छिटफुट ठाउँमा कतै कतै आफू कमजोर भएको ठाउँमा मिले होला, जस्तो भरतपुरको उदाहरण होला या पोखरा होला। तर आम रूपमा यसरी गठबन्धन भन्ने गरी त निर्वाचन भएको थियो र अघिल्लो स्थानीय तहको निर्वाचन ठिक छ, मिलेका थिए। अनि नेपाली काङ्ग्रेस र माओवादी दुवै सरकारमा पनि थिए। अनि त्यसपछि आएर गठबन्धन भएको हो। अहिले पनि त नेपाली काङ्ग्रेसको निर्णय हेर्नुभयो होला, अवस्था र आवश्यकता अनुसार नेपाली काङ्ग्रेसको अवस्था र नेपाली काङ्ग्रेसलाई पर्ने आवश्यकताको आधारमा मात्रै गठबन्धन गर्ने, स्थानीय तहमा गठबन्धन गर्ने भनेको छ। अब नेपाली काङ्ग्रेसको कहाँ कस्तो अवस्था छ, उसको जित्ने अवस्था हो भने गठबन्धन गर्दैन नेपाली काङ्ग्रेसले। उसको आवश्यकता कहाँ छ,
जित्न सक्ने भयो भने गर्दैन, जित्न नसक्ने त्यस्तो देखियो भने मात्रै गठबन्धन गर्ने भन्ने कुरा छ। अनि फेरि स्थानीय सरकारको स्थानीय तहको निर्वाचनमा अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने केन्द्रबाट सबै ठाउँको चाहिँ माइक्रो म्यानेजमेन्ट गरेर चाहिँ टिकट वितरण गर्ने त हो नि निर्वाचन भनेको त, बाँडेर सबैजना मिलिजुली टिकट बाँडेर मिलेर टिकट वितरण गर्ने भनेको त्यस्तो सम्भव हुँदैन शिवशक्तिजी। अब महानगरपालिकाहरूको सन्दर्भमा र त्योभन्दा अझै तल जाँदा उपमहानगरपालिकाहरूको सन्दर्भमा चाहिँ गठबन्धन केही सम्भव होला, तर त्योभन्दा तल गठबन्धन चाहिँ यहाँ भने जस्तो चाहिँ यो अङ्कगणितीय गठबन्धन सम्भव छैन। उनीहरूले त पुरै यसलाई त गठबन्धन भर्सेस एमाले गर्ने गरी तयारी गरेको त्यो खालको साउन्ड, त्यो खालको टोन बाहिर सुनिराखेको छ। तपाईँ फेरि पनि यो व्यावहारिक रूपमा प्रयोग हुन सक्दैन भन्ने जिकिर गर्दै हुनुहुन्छ, तर यहाँ त एमाले एकातिर बाँकी चाहिँ 5 दल एकातिर भएर निर्वाचनमा जाने जस्तो दृश्य त बाहिर निर्माण भइरहेछ। अनि कसरी यो सम्भव हुँदैन र? यो त हल्लाखल्ला त भएको छ। यो हल्लाखल्लामा मैले त्यति सत्यता देख्दिनँ। यो सत्यमा रूपान्तरण हुन सक्दैन यो हल्लाखल्ला। कारण के भन्नुहुन्छ भने कुनै एउटा ओडालाई लिने हो भने कुनै नेपालको कुनै नगरपालिका, गाउँपालिका या महानगरपालिका कुनै एउटा ओडालाई लिने हो भने त्यो ओडामा नेपाली काङ्ग्रेसकै 5 जना 7 जना 10 जना प्रत्याशीहरू हुन्छन्। नगरपालिका, गाउँपालिका अनि महानगरपालिका, उपमहानगरपालिकामा त प्रत्याशी त नेपाली काङ्ग्रेसकै कति छन्, प्रत्याशीको त अभाव छैन। तर नेपाली काङ्ग्रेसले आपसमै नेपाली काङ्ग्रेसभित्र पनि गुट छ, समूह छ। शेखर कोइरालाको एउटा समूह छँदैछ, देउबाको अर्को समूह छँदैछ। नेपाली काङ्ग्रेसले आफ्नो गुटभित्रै म्यानेजमेन्ट गर्न सक्दैन भने यो गठबन्धन कसरी सम्भव हुन्छ? नेपाली काङ्ग्रेसलाई भोट नहालेका प्रशस्त उदाहरण छन्। 2074 को चुनावमा भोट नहालेका, 73 मा भोट नहालेको, त्योभन्दा अगाडि 70 मा भोट नहालेको, त्योभन्दा अगाडि 64 मा भोट नहालेको नेपाली काङ्ग्रेसलाई नै भोट नहालेका प्रशस्त उदाहरण छन्। भने नेपाली काङ्ग्रेसले गएर जोबाट आफू पीडित भए अनि त्यसैमा गएर हँसी हथौडामा भोट हाल्छन्, यो कहाँ सम्भव छ? अब माओवादी, जहाँसम्म नेकपा माओवादी केन्द्रको कुरा छ, समाजवादीको कुरा छ, अर्को जनता समाजवादीको अनि हेर उपेन्द्र यादवको दलको कुरा छ, अर्को चित्रबहादुर केसीको दुर्गा पौडेलवालाको जनमोर्चावालाको त्यसको त तिनीहरूको नामै नल्याउँ। के नाम लिनु, के अर्थ छ? त जनमोर्चाको गठबन्धनमा जनमोर्चा नेपाल पनि होइन त, जनमोर्चा नेपालले नेपाल अधिराज्यभित्रबाट स्वतन्त्र रूपमा सबै राजनीतिक दलहरूले स्वतन्त्र प्रतिस्पर्धा गर्ने हो भने एउटा ओडामा पनि जित्न सक्ने हैसियत छैन। त त्यो राजनीतिक दलको त्यो महागठबन्धन गरेको भनेर के अर्थ छ? तर पनि मूलभूत रूपमा 3 वटा राजनीतिक दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमाले फुटेर बनेको नेकपा यसले पनि एउटा शक्ति आफूलाई दाबी गरिरहेछ। यो शक्ति मिलेर भोलि गठबन्धनमा जाँदाखेरि त एमालेलाई परास्त गर्न सक्ने शक्ति त यिनीहरूसँग निर्माण छ नि त। कसलाई गर्ने? सुन्नु न, दुश्मन को? एमाले, उनीहरूको दुश्मन एमाले आगाटी भनिरहेछन् त। एमालेलाई साइजमा ल्याउनलाई हामीले कलममा भोट हाल्न पर्छ भनेर रामचन्द्र पौडेलले हुँकार दिइरहेछन् त। शेरबहादुर देउवाले सार्वजनिक रूपमा बोलिरहेछन् त, एमाले कमजोर छ, एमाले बलियो छ, हामी सबै नमिलिकन हराउन सकिँदैन एमालेलाई भनिरहेछन् त शेरबहादुर देउवाले। यो देशको दुश्मन को हो? यो देशको दुश्मन को हो? अर्थात् दुश्मन के हो? यो देशको बेरोजगारी दुश्मन हो कि यो देशको आर्थिक अभाव दुश्मन हो कि यो देशको अविकास दुश्मन हो कि त विकासको लागि लड्ने एमाले दुश्मन हो? दुश्मन को हो? दुश्मनै पहिचान गर्न सक्नु भएन। एमालेको विरुद्धमा लड्ने, उसको विरुद्धमा लड्ने होइन नि, एजेन्डा सहित, इस्यु सहित बेरोजगारीको विरुद्धमा पो लड्ने त। रोजगारी सिर्जना गर्ने उनीहरूले त एउटा आलोक निर्माण गरेका छन् नि। एमाले, विशेष गरी एमालेका अध्यक्ष केपी ओली, उहाँले संसद विघटन गर्नुभयो या उहाँलाई चाहिँ उनीहरूले प्रतिगमनकारीको संज्ञा दिएका छन्। त्यो प्रतिगमनका विरुद्ध फेरि पनि अग्रगामी शक्तिहरू एकजुट हुन पर्ने आवश्यकताका आधारमा गठबन्धन गरेर एमालेलाई हराउने भन्ने नारा उहाँले तय गर्नुभएको छ। अनि तपाईँ दुश्मन कहाँ बेरोजगारी र गरिबीतिर जानुभएको छ? केपी ओली दुश्मन उहाँहरूले बनाइरहनु भएको छ, देखाइरहनु भएको छ त अहिले। त्यसो भने जो विकास चाहन्छ, जसले समृद्धि चाहन्छ, जसले अग्रगमन चाहन्छ, त्यो चाहिँ दुश्मन हो? जसले विकास चाहन्छ, जसले समृद्धि चाहन्छ, जसले अग्रगमन चाहन्छ, जो जनतामा जान चाहन्छ, त्यसलाई दुश्मन मान्ने हो भने उहाँको मित्र को त? मित्र को त उहाँहरूको? मित्र कसलाई भन्ने त? ठिक छ, चुनावमा प्रतिस्पर्धा हुन्छ, तर चुनावमा अग्रगमनलाई पराजित गर्ने नारा दिइन्छ भने, चुनावमा विकासलाई पराजित गर्ने नारा दिइन्छ भने, चुनावमा समृद्धिलाई पराजित गर्ने नारा दिइन्छ भने त मित्र शक्ति को भयो त? त यो देशका जनतालाई, यो देशलाई गरिबीमै राख्ने, यो देशका जनतालाई गरिबीमै बेरोजगारीमै राखेर सबै नेपालीहरूलाई विदेश लखेट्ने,
त इस्यु खै त इस्यु ल्याउनु पर्यो नि। यसो गरौँ न, हामी त्यसमा आउँछौँ। उहाँहरू त्यो महागठबन्धन जुन भनेको छ, कथित महागठबन्धन भनिएको छ, त्यसमा चाहिँ त्यो गठबन्धनमा एउटा ओडामा पनि जित्न नसक्ने दलहरू केही सामेल भएका छन्। त्यो महागठबन्धन भन्नु नै भ्रमपूर्ण हो। यो त त्यो गोइबल शैली हो। यो चाहिँ महागठबन्धन भन्ने जे शब्द अहिले प्रयोग भइरहेछ, एमाले भर्सेस महागठबन्धन भन्ने जे एउटा टर्म्स प्रयोग भइरहेछ, त्यो आफैमा मिथ्या छ, त्यो आफैमा कथित छ र त्यो आफैमा भ्रमपूर्ण छ भन्ने दाबी तपाईँको हो? त्यो भ्रमपूर्ण हो। त्यो महागठबन्धन भनेर जुन भनिएको छ त्यो भ्रमपूर्ण। त्यो राष्ट्रिय पार्टीहरूका छन् नि त, तिनीहरू त एमाले काङ्ग्रेस राष्ट्रिय दल हो, माओवादी हो, यस पनि हो, त्यो तपाईँले भनेको जनमोर्चा पनि हो, जसपा पनि हो। यिनीहरू त राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरू एक ठाउँमा भइरहेको विषयलाई पनि महागठबन्धन भन्नु भ्रम हुन्छ र? सर, हामी इन्टरभ्यू रेकर्ड गर्दैछौँ, लेखेर राख्नुहोस् भनेर भन्न मैले परेन, किनभने यो भिजुअलै सहित छ, यो रेकर्ड छ। त स्वतन्त्र रूपमा चुनावमा जाउँ, त्यो माधव नेपालले नेतृत्व गरेको समाजवादी पार्टी राष्ट्रिय पार्टी हुनै सक्दैन। त्यसले राष्ट्रिय पार्टी हुनको लागि प्रतिनिधि सभामा समानुपातिक तर्फ 3% भोट ल्याउनु पर्दछ र प्रत्यक्ष तर्फबाट पनि जित्नु पर्दछ। कम्तीमा 1 सिट जित्नै पर्छ, कमसेकम 1 सिट जित्नु पर्दछ। त त्यो सम्भव छैन। माधव नेपालको पार्टी आज 1 सिट प्रत्यक्षमा निर्वाचन जितेर 3% को थ्रेसहोल्ड कटाउन सक्ने हैसियतमा पनि छैन। हैसियतमा छैन। एसके तिमल सिन्हा बोल्दै हुनुहुन्छ, यो आवाज म बोल्दैछु। स्वतन्त्र रूपमा जाउँ, त्यो हैसियत उहाँहरूको भएदेखि उहाँहरू गठबन्धन के गरेको? नेपाली काङ्ग्रेसको पुच्छर भएको भनौँ न, के को गठबन्धन गरेको? सिन्हाज्यू, तपाईँ यसो भन्दै हुनुहुन्छ र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल ठिक यसै समय यसो भन्दै हुनुहुन्छ कि आगामी निर्वाचनपछि नेकपा एमाले भन्ने पार्टीलाई टुकी बालेर खोज्नुपर्छ। सोही पार्टीका अर्का नेता झलनाथ खनाल भन्दै हुनुहुन्छ 2 त्यही होइन कि बढीमा 2 देखि 3 सिट एमाले जित्छ, उहाँहरू यसो भन्दै हुनुहुन्छ। म यसो भन्छु, झलनाथ खनालको, माधव कुमार नेपालको, चित्रबहादुर केसीको, यसै गरी कमल थापाको, यिनीहरू राजनीति सिद्धिएका राजनीतिक व्यक्तित्व हुन्। उहाँहरूको राजनीति केही पनि बाँकी छैन। उहाँहरूको आफ्नो उत्थान चाहिँ एमालेको चिहानबाट आफ्नो उत्थान खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। एमालेको चिहानबाट एमालेलाई पुर्न सकियो भने त्यो चिहानबाट आफ्नो उत्थान खोजिराख्नु भएको छ। झलनाथ खनालहरू, माधव नेपालहरू त्यो खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। त्यो त केही समयपछिको चुनावले देखिहाल्छ। राजनीति 1 वर्षपछि सबै छ्याङ्ग देखिन्छ। बिचराहरू तिल मिलाएका छन्, बहुलाउन लागेका छन्। अब एउटा तिल मिलाएको मान्छेले, एउटा होस गुमाउन लागेको मान्छेले, लगभग होस ठेगानमा नभएको मान्छेले के भन्छ के भन्दैन भन्ने कुरामा हिसाब किताबै गर्नु पर्दैन। एउटा राजनीतिक दर्शनको अध्येताले बाहिर बसेर स्वतन्त्र रूपमा विश्लेषण गर्दै गर्दा आज माधव कुमार नेपाल र झलनाथ खनालहरूले बोलेको कुराको कुनै सोसल भ्यालिडिटी छैन भन्ने दाबी तपाईँ गरिरहनु भएको छ। त्यो ढङ्गले तपाईँको प्रस्तुतिकरण अहिले आइरहेको छ। उहाँहरूको राजनीति सकियो, उहाँहरू स्वतन्त्र रूपमा चुनाव जितेर आउने आफ्नो पार्टीबाट आउनु पर्दछ, कसैको पुच्छर भएर होइन। तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, बौलाएको होस हराएको मान्छेले के भन्यो भन्ने कुराका विषयमा विवेचना गरिरहन जरुरी छैन भने पछाडि त अहिले हामी माधव कुमार नेपाल, झलनाथ खनाल जतिका मान्छेहरू जो पूर्व प्रधानमन्त्री समेत हुन्, उनीहरूले बोलेको कुराको नै कुनै सोसल भ्यालिडिटी छैन भन्ने तहबाट कुराकानी गर्दै गर्नु चाहिँ यो उपयुक्त र तर्कपूर्ण विषय हो र होइन? राजनीतिक महत्त्व नै छैन। उहाँहरूले बोलेको कुराको कुनै राजनीतिक महत्त्व नै छैन। किन राजनीतिक महत्त्व छैन भन्नुहुन्छ भने हामीले पोलिटिकल फिलोसोफीमा आधारित भएर हेर्दाखेरि उहाँहरूले जुन दलबाट चुनाव जित्नुभयो, जुन चुनाव चिन्हबाट चुनाव जित्नुभयो, जुन इस्युको आधारमा उहाँहरूले चुनाव जित्नुभयो, जुन घोषणापत्र र राजनीतिक सिद्धान्तको आधारमा उहाँहरूले चुनाव जित्नुभयो, उहाँहरूले त्यसबाट च्युत भइसक्नुभयो। त्यसबाट उहाँहरूले त्यो ट्र्याक छोडिसक्नुभयो, उहाँहरू डिस्ट्र्याक्ट भइसक्नुभयो। आजको मितिमा झलनाथ खनाल या माधव नेपालहरूले के भन्छन् या के भन्ने कुरामा पछि लागिरहनु पर्ने, त्यसलाई सुनिरहनु पर्ने या महत्त्व दिइरहनु पर्ने केही जरुरी छैन। त्यसो भए समय खेर फाल्नुको कुनै जरुरी नै छैन। माधव नेपालको कुरा सुनेर, झलनाथ खनालको कुरा सुनेर, कमल थापाको कुरा सुनेर, चित्रबहादुर केसीको कुरा सुनेर यी समय खेर फाल्नुको कुनै जरुरत नै छैन, कि आवश्यकतै छैन। पुष्पकमल दाहाल प्रचण्डको कुरा सुनेर अनि शेरबहादुर देउवाको कुरा सुनेर र केपी ओलीको कुरा सुनेर चाहिँ अब तुलनात्मक रूपमा 3टा नेता भए, केपी शर्मा ओली। अहिले पनि म भन्छु नेपालको सबभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। कारण के भन्नुहुन्छ भने 2074 को चुनावमा 10 लाख भोट
रद्द भएको थियो। जुन किसिमको माहौल बनेको थियो त्यो माहौल बमोजिम चाहिँ माथि केन्द्रीय प्रतिनिधि सभाको चुनावमा भोट एमाले ल्याउन सकेन। त्यसको कारण के थियो भन्दाखेरि एमाले र माओवादीको बिचमा कोलाब्रेसन भयो। कोलाब्रेसन भएपछि एउटै मतपत्रमा पनि एउटै मतपत्र भन्दा पनि दुईवटा मतपत्र हुन्थ्यो। एकातिर सूर्यमा हान्नुपर्ने, अर्कोतिर हँसिया हथौडामा, एकातिर हँसिया हथौडामा, अर्कोतिर सूर्यमा। यो यस्तो गोलमालको कारणले गर्दाखेरि एमालेको भोट रद्द भयो, धेरै भोट रद्द भयो। त्यस कारणले गर्दा एमालेको अलिक कम भोट आयो। नेपाली काङ्ग्रेस र एमालेको बराबरी जस्तो भोट आएको देखियो, तर एमालेको भोटको सङ्ख्या निकै अगाडि छ। र यो माधव नेपाल फुटेर गएर कति भोट कटाउँछन्? माधव नेपालले धेरै कटाउने भोट भनेको 60-70 हजार मात्रै हो। ल 77वटा चाहिँ जिल्लामा 77,000 भन्दा बढ्ता भोट माधव नेपालको आउँदैन, त्यति नै हो। त्यो न्यून हो। त्यो अहिले त यो त एमालेकै केपी ओली पक्षको नेताको जस्तो बोली भयो। एउटा बाहिर बसेर स्वतन्त्र विश्लेषकले बोल्दै गरेको कुरा भनेको तपाईँले त्यति साह्रो मिनिमाइज गरेर हेर्न सक्नुहुन्छ। र अहिले त माधव कुमार नेपाल भन्दैछन् कि हुन त तपाईँले उनको बारेमा कुरा गर्नु त्यति औचित्यपूर्ण छैन भन्दै हुनुहुन्छ। यति धेरै मान्छे प्रवेश गरिसके कि फोटो खिचेरै साध्य छैन, प्रवेश गराएरै साध्य छैन, माला लगाएरै साध्य छैन, फोटो बाहिर आएर मिडियामा भन्ने गुनासो उनको थियो। तपाईँ भन्नुहुन्छ बढीमा 77,000 देशभरिबाट। त्यो भ्रमपूर्ण छ उहाँहरूको। जे उहाँहरूले गर्नुभएको छ, उहाँहरूले भ्रम छरिराख्नु हावा कुरा हो यो बिल्कुलै। सबै यसमा तथ्यमा आधारित छैन। यो म तथ्यमा आधारित भएर बोलेको छु। स्वतन्त्र विश्लेषक हुँदा पनि कुनै एउटा अमुक राजनैतिक दलको नेपाली काङ्ग्रेसको स्थिति यो छ, एमालेको स्थिति यो छ, अर्को दलको स्थिति यो छ भनेर आफूलाई लागेको स्थितिको त चित्रण गर्न सकिन्छ नि त। स्थितिको चित्रण गर्न सकिन्छ भनेको 77,000 देशभरिमा गरेर 77 जिल्लामा होलसेलमा 1,000 का दलले राख्दा पनि 77,000 त्योभन्दा बढी ल्यागत माधव कुमार नेपालको पार्टीको छैन। त्यसो भनेको त्यसले एमालेको हार र जितमा केही निर्णायक अर्थ राख्न सक्दैन। त्यसो तपाईँ यसो भन्दै हुनुहुन्छ। निर्णायक त कहीँ एक भोटको पनि निर्णय हुन्छ होइन। चुनावमा बहुमत चाहिँ तपाईँको टाई अफ द भोट भयो, बराबर भयो भने त्यो गोला प्रथाबाट पनि गर्न सकिन्छ। केही महत्त्व त नहोला भन्न सकिँदैन। तर जसरी चाहिँ महागठबन्धन भनेर उम्लिएका छन्, हिँडेका छन्, जसरी कराएका छन्, कुर्लिएका छन्, त्यो त खालि त्यो कसैको पुच्छर भयौँ भनेर भन्दाखेरि त लाज हुने भयो। त्यो लाज लुकाउनको लागि एउटा शब्दजालको प्रयोग गरेको मात्रै हो। त्यो महागठबन्धन केही पनि होइन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यसो भए अहिले प्रचण्ड माधव कुमार नेपालहरू महागठबन्धन बनाएको होइन कि काङ्ग्रेसको पुच्छर भएको थियो। पुच्छर भएको भन्न त मिलेन। हामी काङ्ग्रेसको दास भयौँ, हामी नोकर भयौँ, उसको पछि लाग्यौँ। काङ्ग्रेसको चाहिँ दिनका दिन चाकडी नगरिकन हाम्रो राजनीतिक भविष्य त अरू के भनौँ, एउटा प्रतिनिधि सभाको सदस्य हुन सक्ने हैसियत पनि अब हाम्रो बाँकी रहेन भन्न त मिलेन नि त। त्यसरी त मिलेन भन्न त भन्नु पर्यो। तर रियालिटीमा भएको चाहिँ गठबन्धन होइन, प्रचण्ड र माधव नेपालहरू काङ्ग्रेसको पुच्छरै भएको हो। त्यसो चाहिँ रियालिटीमा चाहिँ त्यही हो। शरणमा जानुभएको। काङ्ग्रेस एउटा शक्ति हो, काङ्ग्रेस एउटा राजनीतिक शक्ति हो। एजेन्डा काङ्ग्रेससँग पनि केही पनि बाँकी रहेन। विकासको एजेन्डा पनि छैन, समृद्धिको एजेन्डा पनि छैन, रोजगारीको एजेन्डा पनि छैन। एजेन्डा केही पनि बाँकी रहेन कि नेपाली काङ्ग्रेससँग। बडो दुःखको कुरा। अनि भोट मात्रै मागेको छ। के को लागि भन्दाखेरि प्रधानमन्त्री हुनको लागि, मान्य हुनको लागि, मन्त्री हुनको लागि, त्यही के पद प्राप्ति गर्नको लागि, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, मेयर, उपमेयर यही हुनको लागि मात्रै हो। के खालि भोटको राजनीति मात्रै छ? विकासको राजनीति, समृद्धिको राजनीति, एजेन्डाको राजनीति, इमान्दारिता, नैतिकताको राजनीति चाहिँ त्यो पतनोन्मुख भयो नेपाली काङ्ग्रेसको पनि। नेपाली काङ्ग्रेस आफैमा शक्ति रहँदै गर्दाखेरि पनि उसँग विचार र दृष्टिकोण या एजेन्डाहरूको खडेरी छ अहिले। त्यसो अब एजेन्डाको खडेरी भने खालि चुनाव जित्ने, सत्ता, प्रधानमन्त्री, सांसद हुनु पर्यो, मेयर हुनु पर्यो भन्ने चिजहरू भन्दा बाहेक दृष्टिकोणका आधारमा काङ्ग्रेस पनि रित्तो छ अहिले। रित्तो छ। मन्जिल कहाँ हो त? काङ्ग्रेसको लक्ष्य कहाँ हो त भन्दाखेरि लोकतन्त्रसम्म मात्रै पुग्ने, लोकतन्त्रभन्दा माथि अगाडि केही बढ्ने नबढ्ने, त्यही लोकतन्त्रको आवरणमा ढलिमली गर्ने। यही राज्यको लोकतन्त्र भन्ने चुनाव चाहिँ गर्ने, चुनावबाट आउने, सत्तामा बस्ने, खाने, देशको साधन र स्रोतको शोषण गर्ने मात्रै। त्योभन्दा बढ्ता केही पनि देखिएन। अब यसरी गठबन्धन गरिसकेपछि त नेपाली काङ्ग्रेस त अब सिद्धिन्छ नि त बिस्तारै। अब अहिले ल 74 भन्दा अगाडि भोट हाल्नेले हाले, कता हाले। त्यसभन्दा पछाडि पनि त मतदाता सङ्ख्या त थपिएको छ। ती नेपाली काङ्ग्रेसको समर्थक मतदाता सङ्ख्याले अब हँसिया हथौडामा भोट हाल्नु परेपछि त्यो मान्छे नेपाली काङ्ग्रेस रहिरहन्छ कालान्तरसम्म। नेपाली काङ्ग्रेसको सयौँ दशकौँ 10, 20, 30, 40, 50, 60 वर्षदेखि चाहिँ नेपाली काङ्ग्रेस भनेर हिँडेका मान्छेहरूले अहिले आएर नेपाली काङ्ग्रेसले हँसिया हथौडामा भोट हाल्न लागिसकेपछि ती मान्छेहरूले एजेन्डामा भोट हालेको हुन्छ। त्यो त स्वार्थको राजनीति मात्रै भयो, पद लिप्सा मात्रै भयो, पद प्राप्ति मात्रै भयो। खोइ त भ्रष्टाचारको विरुद्धमा नेपाली काङ्ग्रेसको कुनै एजेन्डा छ?
सुशासनको कुनै एजेन्डा छ, कुन एजेन्डा दिन सकेको छ? खालि कोल्याबोरेसन गर्ने, यसो यी चाहिँ बैशाखी टेक्ने, माओवादीको कसको एउटा बैशाखी टेक्ने। आफै त सिङ्गल त हिँड्न नसक्ने भयो काङ्ग्रेस पनि। सिङ्गल हिँड्नुपर्छ नि त शक्तिशाली पार्टीले त। पार्टी हो भने, शक्ति छ भने आफ्नो इस्यु स्थापित गर्नुपर्छ नि त, सिद्धान्त स्थापित गर्नुपर्छ नि, नेता स्थापित गर्नुपर्छ नि, नीति स्थापित गर्नुपर्दछ नि त। चुनाव भनेको त चुनाव जित्नु मात्रै होइन नि त। चुनाव जित्नु मात्रै होइन चुनावको अर्थ। चुनावको अर्थ भनेको एजेन्डा स्थापित गर्नु पनि हो, नेतृत्व स्थापित गर्नुपर्ने पनि हो। जस्तो यहाँनिर तपाईँ भन्नुहुन्छ चुनाव भनेको खालि जित्नका लागि मात्रै चुनाव हो भनेको जस्तो एउटा जुन भाष्य निर्माण हुँदैछ त्यो होइन। चुनाव भनेको जित्ने मात्र विषय चुनाव होइन। के हो चुनाव भनेको? यसको बृहत्तर अर्थ के हो त? चुनाव जित्नको लागि मात्रै लडिँदैन, चुनावमा सहभागी जित्नको लागि मात्रै गरिँदैन। आफ्ना इस्युहरू स्थापित गर्नका लागि, आफ्ना एजेन्डाहरू जनतालाई भन्न लागि पनि चुनावमा गइन्छ। आफ्ना एजेन्डा के हुन् त? विकासको एजेन्डा के हो, समृद्धिको एजेन्डा के हो, रोजगारीको एजेन्डा के हो, राष्ट्रियताको एजेन्डा के हो, परराष्ट्र नीतिको एजेन्डा के हो, ती एजेन्डाहरू स्थापित गर्नको लागि एजेन्डाहरूको अनुमोदन पनि निर्वाचन हो होइन? एजेन्डाहरूको अनुमोदन पनि हो। एजेन्डा बिहीन निर्वाचन हुँदैछ। त्यसो भए एजेन्डा बिहीन यदि साँच्चै एजेन्डाको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस र माओवादीको या माधव नेपालको एजेन्डा कसरी एक हुन सक्छ कसरी भन्ने पाटोमा पनि बहस गर्नु पर्ला नि अब होइन? नीतिका हिसाबमा, यिनीहरूको दृष्टिकोणका हिसाबमा, यिनीहरूको गन्तव्यका हिसाबमा त यसरी गठबन्धन गरेर एउटै चुनाव चिन्हमा लड्ने गरेको यिनीहरूको गन्तव्य हो र? त्यो खालको विचारधारा हो र यिनीहरूले बोल्ने कुराहरू? न मिल्छ, न नीति मिल्छ, न कार्यक्रम मिल्छ, न एजेन्डा मिल्छ, न आर्थिक, न उहाँहरूको को पुँजीवादी हो, को समाजवादी हो, को उदारवादी हो, को उदारवादी हो, त्यो किता क्लियर स्पष्ट गर्नु पर्दैन। खालि चुनाव मात्रै जित्ने, चुनाव मात्रै जित्ने, चुनाव मात्रै जित्नु, पद मात्रै चाहियो, अनि त्यो पदमा पुगेर अनि भ्रष्टाचार मात्रै गर्नु पर्यो। गठबन्धन गर्ने नै हुँदाखेरि पनि किन गर्ने भनेर औचित्य स्थापित यिनीहरूले गर्न सक्दैन। औचित्य स्थापित गर्नु पर्दैन, किन गठबन्धन गर्ने भन्ने कुरामा उहाँहरूले मात्र एउटा कुरा मात्रै छ, एमाले हराउन केपी ओलीलाई साइजमा राख्न गठबन्धन। उहाँहरूले सार्वजनिक स्वीकारोक्ति त यही त हो नि, एमाले हराउन केपी ओलीलाई साइजमा राख्न गठबन्धन गर्नु। विदेशीको एजेन्डा हो केपी ओलीलाई हराउने एउटा। अर्थात् केपी ओलीको कुरा नगरौँ। अर्थात् यो देशमा एउटा पार्टी दर्बिलो शक्तिको रूपमा उदायो, राइज भयो, उदायो, र त्यसको एउटा राम्रो नेतृत्व उदायो भने यो देशमा को शासनमा स्थिरता हुन्छ, विकासको बाटोमा जान्छ, समृद्धिको बाटोमा जान्छ, देश अलि सुखी हुन्छ, जनता अलि सुखी हुन्छन् भन्ने स्थापित हुन नदिनको लागि अनि अमुक व्यक्तिको, अमुक पार्टीको विरोध गर्नुपर्ने बाध्यता हो। यो त विदेशीहरूले यो देशमा शान्ति हुनको लागि, स्थिरता हुनको लागि, सुशासनको लागि उनीहरूले जहिले पनि कमजोर बनाउन खोज्छन्। त्यही कमजोर बनाउनको लागि उनीहरू विदेशीको एजेन्डा बोकेर अगाडि बढेका छन्। यो गठबन्धन, महागठबन्धन के भन्ने अहिलेको गठबन्धनवाला फन्डा जे छ त्यो विदेशीको एजेन्डा हो भन्न खोज्नु भएको तपाईँले? त रियालिटी किन यसको ब्याकग्राउन्ड बताउनु न, कसरी चाहिँ यो विदेशीको एजेन्डा हो त? अब विदेशीहरू फ्रेन्ड्स आर इनेमी भन्ने किताब पढ्नुभएको छ। फ्रेन्ड्स आर इनेमी, जसलाई हामी दुश्मन भन्छौँ त्यो साथी नै हुन्छ। हाम्रो देशको साथी को हुन्छ? देशको साथी त अर्को देश हुन्छ। र मित्र राष्ट्र भनेर भनिन्छ, इन्टरनेसनल रिलेसन गहिरो गरी पढ्नुहोस्, मित्र राष्ट्र भन्ने कोही पनि भन्छन्। हेर्नुहोस्, सबै रियलिस्टिक थ्योरीबाट साथी नै शत्रु हुन्छ र जे जति देशहरू छिमेकीहरू बनेका छन् तिनीहरू सबै दुश्मन हुन्। तिनीहरू सबै रियलिस्टिक भएर हेर्दा उनीहरू आफ्नो स्वार्थ मात्रै पुरा गर्न चाहन्छन्। यदि छिमेकी दह्रो भयो भने, यदि छिमेकी सुखी भयो भने, यदि छिमेकी सुखी समृद्ध भयो भने, सम्पन्न भयो भने, इन्डिपेन्डेन्ट भयो भने त्यो छिमेकीले खेल्न पाउँदैन। छिमेकीलाई त अर्को छिमेकी कमजोर भयो भने पो एउटा छिमेकीले अर्को छिमेकीमा गएर त्यहाँ हस्तक्षेप गर्न पाउँछ। त्यो छिमेकी सशक्त छ भने त अर्को छिमेकी प्रवेश गर्न सक्दैन। त्यसकारण छिमेकीहरूले, विदेशीहरूले अर्को देशलाई कमजोर भएको देख्न चाहन्छन्। त्यही पनि अब त्योभन्दा माथि पनि नेपाल यस्तो ठाउँमा छ कि भू राजनीतिक अवस्थामा हार्टल्यान्डमा छ। नेपाल हार्टल्यान्डमा छ। इन्टरनेसनल रिलेसनमा, इन्टरनेसनल पोलिटिक्समा दुईवटा थ्योरी छन्। एउटा रिमल्यान्ड थ्योरी छ, एउटा हार्टल्यान्ड थ्योरी छ। हार्टल्यान्ड थ्योरीलाई आधारित भएर हेर्ने हो भने त नेपाल
मा चाहिँ धेरै विदेशीहरू आएर यहाँनिर सेल्टरमा बस्नुपर्ने देखिन्छ, अवस्था देखिन्छ। कारण के भने दुईवटा महाशक्ति छन् यहाँनिर। यी महाशक्तिको बिचमा खेल्नको लागि नेपाल एउटा सेल्टर जस्तो छ। त्यो सेल्टर नेपाललाई बनाउनको लागि यहाँको शासनमा स्थिरता भयो भने, यहाँको ऐन नियम कानुन दह्रो भयो, स्ट्रङ स्ट्रिक्ट रिजिड भयो भने, अनि यहाँको नेतृत्व राम्रो भयो भने विदेशीले यहाँ खेल्न सक्दैनन्। अब यहाँ नेपालको शासनलाई कमजोर बनाउनको लागि, यहाँको नेतृत्वलाई कमजोर बनाउनको लागि, यहाँ यो नेपाललाई अविकासमै राख्नको लागि अहिले भएका दलहरूमध्ये कुन दल सबभन्दा ठुलो छ त्यो हेरौँ। अनि त्यो हेरिसकेपछि अब त कमजोर त त्यसलाई बनाउनु पर्यो नि त। त्यो अझै दह्रो भएर गयो भने त जनताबाट अनुमोदित हुन्छ, बहुमत प्राप्त गर्न सक्छ, शासनमा स्थिरता हुन्छ, एउटा सबल नेतृत्व आउँछ। त्यो नेतृत्व भयो भने त विदेशीले खेल्न पाउँदैनन् नि त। विदेशीहरूले खेल्नको लागि अनेक प्रपञ्च बनाएर यी पपेट हुन्। माधव कुमार नेपालहरू बनेका, पुष्पकमल दाहाल प्रचण्डहरू बनेका, झलनाथ खनालहरू, यी आदि इत्यादि सबै पपेट हुन्। यहाँ देख्दा यहाँ नाचेको देखिन्छ, तर नाच्नको लागि तलबाट अन्त्यबाट रिमोटबाट चलाएर, रिमोट कन्ट्रोलबाट चलाइराखेका छन्। बाहिर नाची मात्र राख्छन्, नचाउने अर्कै छ। यिनीहरू त तपाईँले भनेको ठ्याक्कै नाम लिएर भन्दाखेरि एमाले भन्ने पार्टी जुन अहिले एउटा बलियो शक्तिका रूपमा आयो, यसले देशमा स्थिरता ल्याउँछ, विकास गर्छ, र त्यहाँ पनि केपी ओलीको व्यक्तित्व जसरी आम रूपमा उठेर आयो त्यसलाई मिनिमाइज गर्नको लागि अन्तर्राष्ट्रिय रूपमै खेल भयो, र आवरणमा देखिँदाका मित्रहरू नै अन्तिममा तिनीहरू नै शत्रु छन् विदेशीहरू, र उनीहरूले चाहिँ यी नेपालका घरेलु तत्त्वहरूलाई प्रयोग गरेर फेरि एउटा अस्थिरता मचाउने खेल खेलिरहेछन्। त्यसो भए हो त्यो शक्तिलाई सिद्ध्याउन चाहन्छन् उनीहरू। त्यसो भए हो त्यसैले त पार्टी फुटायो उनीहरूले। विदेशीकै इसारामा पार्टी फुट्यो, विदेशीकै इसारामा पार्टी फुट्यो, विदेशीकै इसारामा यो गठबन्धन आदि इत्यादि गरिराखेका छन्। यो त के को लागि भन्दा नेपाललाई अस्थिर बनाउनलाई, कमजोर बनाउनलाई केपी ओलीको व्यक्तित्व। अब सापेक्षित रूपमा केपी ओलीको व्यक्तित्व 2072 सालको संविधान आइसकेपछि नाकाबन्दी पछाडि त केपी ओलीको व्यक्तित्व त देखियो नि त, दुनियाँले देख्यो नि त। जस्तो पछि आएर गत वर्ष मात्रै आएर चाहिँ यो लिम्पिया कालापानी, लिपुलेख्ने, लिम्पिया धुरा सहितको त्यो भूभागलाई चाहिँ नेपालको नक्सामा चाहिँ नै समाहित गर्ने भनेर प्रतिनिधि सभाबाट जुन प्रस्ताव पारित भयो, त्यति बेलाका यी सबै एउटा बोल्ड डिसिजन त दुनियाँले देखेको छ नि त। भनेपछि त अनि विदेशीहरूको सामु नझुक्ने व्यक्ति को हो त? नझुक्ने व्यक्ति त छ यहाँ। अरू त सबै ज्यू हजुर हजुर गर्दै जाने, एउटा प्रतिनिधि सभाको सदस्यको लागि, एउटा मान्यको लागि, एउटा मन्त्रीको लागि, एउटा प्रधानमन्त्रीको लागि, अनि सबै त ज्यू हजुर गरिराखेका छन्। त स्वाभिमानी पूर्वक बाँच्ने देशको एउटा नेतृत्वलाई त विदेशीहरूले त कमजोर बनाउनु पर्छ नि त। नभए त यो देश त फेरि स्वाभिमानको बाटोमा जान्छ। अनि अहिले भएको खेल चाहिँ त्यही नै हो। त्यसो भए जुन लिम्पियाधुरा शहीद समितिको नक्सा जारी गर्नुभयो होइन, लगायतका अरू विषय राष्ट्रवादी एजेन्डाको कुरा गरौँ न। यी जति राष्ट्रवादी एजेन्डा देश र देशमा विकास र समृद्धिका एजेन्डाहरू आएका छन्, यी एजेन्डाहरूलाई कमजोर बनाउनको लागि त नेतृत्वलाई कमजोर बनाउनु पर्यो। बिचरा देउबासँग के एजेन्डा छ? त्यो अदालतले कस्तो भाग्यमानी मान्छे भने अदालतको आदेशले प्रधानमन्त्री बन्दा पनि, अदालतको आदेशबाट पनि प्रधानमन्त्री बन्ने भाग्य भनेपछि ल हेर्नुहोस् त, यस्तो दुनियाँमा धरतीभरि काहीँ हुन्छ, न भूत न भविष्य, त्यस्तो भयो। सो एउटा नेपाली काङ्ग्रेसभित्रको साइकोलोजीको कुराकानी गर्ने हो भने पनि चुनाव हारिन्छ या हामीले प्रचण्ड र माधव नेपाललाई राख्न सकेनौँ भने फेरि केपी ओलीसँग यिनीहरू मिल्लान्, त्यसरी नै हामीलाई चुनाव हारिन्छ भन्ने एउटा जबरजस्त त्यो डरको मनोविज्ञान चाहिँ नेपाली काङ्ग्रेस, यसमा पनि विशेष गरी शेरबहादुर र रामचन्द्र पौडेलहरूलाई चाहिँ बढी नै यसले गाँजेको जस्तो देखिन्छ। त्यस्तो हो, त्यस्तै हो रियालिटी होइन। देउबालाई अहिले पनि अब अझै आर्जुलाई जिताएर देउबा आफू भइसके, 500 चोटि प्रधानमन्त्री भइसके। यो सिस्टममा त्रुटि छ। एकचोटि दुईचोटि भन्दा प्रधानमन्त्री कार्यकारीमा जान दिनै नहुने, जुन गाउँपालिका नगरपालिकाको अध्यक्षले 2 चोटि भन्दा हुनै पाउँदैन। त्यसो गर्न त शेरबहादुरको चिना सच्याउनु पर्छ। अब चिना सच्याउनु पर्यो, ज्योतिषले साँचोटी हुन्छ भने अब संविधान सच्याउने कि चिना सच्याउने समस्या यहाँ पर्यो नि। शेरबहादुर देउवाको चिना सच्याउने कि नेपालको संविधान सच्याउने? नेपाली काङ्ग्रेस कमजोर हुँदै गएको छ। नेपाली काङ्ग्रेसको हातबाट एजेन्डा केही पनि छैन, सबै हट्यो, गइसक्यो। अब देउवालाई आफू त भए, देउवालाई घुमाइ फिराइ आर्जुलाई देशको प्रधानमन्त्री राष्ट्रपति बनाउनु छ, यसो मिलिजुली गरेर।
देउबाको एजेन्डा त्यति नै छ। भने त्यसका लागि पनि गठबन्धन हो, गर्नुपर्ने त्यसको छ लागि हैन? चाहिँ यो गठबन्धन उनलाई त्यसको लागि चाहिएको छ। नत्र राजनीतिक दलले चुनावमा जाँदा हारिन्छ नि त, के हारिन्छ कि जेतिन्छ, कतिपल्ट हारेको छ। अनि चुनाव हारिन्छ भनेर एउटा कल्चरको कुरा गर्न खोजेको क्या। चुनाव हारिन्छ भनेर विचार सिद्धान्त गन्तव्य केही पनि नमिल्ने शक्तिसँग गठबन्धन गरेर खालि जित्नैका लागि मात्रै चुनाव गर्ने हो भने यो बाटोले कुन गन्तव्यमा पुर्याउँछ भोलि भन्ने बहस त हुनुपर्ने नि आज होइन? यो बाटोले त देशको भविष्य निर्धारण गर्ने, देशको भविष्य बाटो देखाउने भनेको राजनीतिक दलहरूले हो। राजनीतिक दलको नीति सिद्धान्त कार्यक्रम इमान्दारिता नैतिकताले, उहाँहरूसँग न नैतिकता रह्यो, न इमान्दारिता रह्यो, न नीति रह्यो, न सिद्धान्त रह्यो, न कार्यक्रम रह्यो, न कुनै एजेन्डा छ, कुनै कुरा पनि नभइकन एउटा क्लब नेपाली काङ्ग्रेस एउटा क्लब जस्तो भयो। त्यसको कुनै राजनीतिक आदर्श सिद्धान्त केही पनि छैन। अब जसरी पनि चुनाव जित्ने, जसरी पनि चुनाव जित्ने भनेको गन्तव्य चुनाव जसरी हुन्छ जित्ने, कसरी भन्दा जसरी पनि जित्ने, अनि त्यसपछि ढलिमली गरेर भ्रष्टाचार गर्ने, खाने, त्यति नै हो। त भ्रष्टाचार विरोधी कुनै एजेन्डा छ नेपाली काङ्ग्रेसको? छ, ल्याएका छन्, देख्न पाइन्छ, पढ्न पाइन्छ। काङ्ग्रेसभित्रकै अर्को एउटा शक्ति छ हुन तपाईँले भन्नुभयो जुन खालको निर्णय गर्यो अहिले ठ्याक्कै गठबन्धन गर्ने नै भनेर केन्द्रबाट ल भागभण्डा गर्ने भन्ने खालको त छैन। त्यहाँ पनि एउटा शब्दको खिती त गरिरहेको छ नि, अवस्था र आवश्यकताको आधारमा तालमेल गर्न सक्ने नीतिगत निर्णय गर्दछ भनेर मात्र लेखिएको छ। गर्न सक्ने नि भयो, नगर्न सक्ने नि भयो। अवस्था रहे आवश्यकता परे मात्र गर्न सक्ने कुरा मिल्दैन। तल कुरा नेपाली काङ्ग्रेसको कुरा मिल्दैन। भनेको शेरबहादुर देउवाले मात्रै भनेर या चाहेर पनि काङ्ग्रेस माओवादीको गठबन्धन गर्न सक्ने तर धरातरीय यथार्थ अहिले छैन। त्यसो हो, त्योभन्दा नितान्त फरक छ। तल गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा यो गठबन्धन सम्भवै छ। तपाईँले भनेको एउटा हरेक वडाकै हिसाब गर्ने हो भने पनि त्यो एउटा सबैभन्दा सूक्ष्म इकाइ त वडा हो नि त, पालिका तहको होइन। त्यसमा सम्बन्धित पार्टीभित्रको आकाङ्क्षा त व्यवस्थापन गर्न सकिँदैन भने अर्को पार्टीलाई भाग छुट्याएर चुनाव गर्ने भन्ने कुरा आफैमा व्यवहारिक छैन। त्यसो अहिले शेखर कोइरालाले अरूको भनाइ के छ भन्दाखेरि पार्टीभित्रै व्यवस्थापन गरेर पार्टी चाहिँ मिलेर चुनावमा जाउँ भन्ने कुरा छ। यो दुईटा समूह नै व्यवस्थापन हुन सक्दैन नेपाली काङ्ग्रेसभित्र भने। अहिले कोहीसँग कोल्याबोरेसन गठबन्धन नहुँदाखेरि पनि कुनै एउटा गाउँपालिकालाई उदाहरण लिएर हेर्ने हो भने सबै काङ्ग्रेस दुई चिरामा विभाजित छ। कुनै एउटा गाउँपालिकाको अध्यक्षको लागि नेपाली काङ्ग्रेसबाट सर्वसम्मत उम्मेदवार कोही हुन सक्छ? काङ्ग्रेसै दुईटा छ। काङ्ग्रेसमा दुईटा, चारवटा, पाँचवटा उम्मेदवार हुन्छन्। त ती सबैले सेक्रिफाइस गरेर अब माओवादीलाई र यो नेपाल कम्युनिस्ट पार्टी समाजवादी यस माधव नेपालकोलाई उम्मेदवार बनाएर अनिखेर ढोगेर बस्छन् नेपाली काङ्ग्रेसहरू? सम्भव छैन। नेपाली काङ्ग्रेसले यो कुनै न कलममा भोट हाल्छन्, न हँसी हतौडामा भोट हाल्छन्, कहीँ भोट पनि हाल्दैनन्। विद्रोह गर्छन्, अर्को उम्मेदवार उठाउँछन् राम्रो छ भने, नत्र बरु तिनीहरूले त एमालेमा भोट हाल्छन्। बरु अझ केन्द्रबाटै गठबन्धनको निर्णय नगरिसके पछाडि त तललाई नै जिम्मा दिएको छ भनेको गठबन्धन गर्ने निर्णय नै नहुन सक्छ नि त तलबाट त, जिल्ला तहबाट त होइन। भने आफूले हार्ने ठाउँमा हुन सक्ला। नेताहरूले गठबन्धन गरौँ, सबै मिलेर चुनाव लडौँ, यस्तो गरौँ सैद्धान्तिक कुरा गफवाफ गर्छन्, तर व्यावहारिक रूपमा गठबन्धन सम्भव छैन। व्यावहारिक पाटोमा जाँदाखेरि गठबन्धन हुँदैन, अल्टिमेटली त्यसो गठबन्धन हुँदैन। म 2054 को चुनावमा म आफै निर्वाचनमा म आफै चुनाव लडेर एउटा गाविसको प्रतिनिधित्व गरेको मान्छे। त कति प्रतिस्पर्धी छन् एउटा गाउँ विकटमा, म आफै चुनाव लडेको। 2054 सालको चुनाव म लडेर जितेको पनि हो। कति प्रतिस्पर्धी थिए, म त्यति बेलाको एउटा योग्य उम्मेदवार थिएँ। म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लडेको मैले ओखलढुङ्गाको टोक्सेल गाविसमा। त मलाई मेरा साथीहरूले निर्विवाद रूपमा चाहिँ चुनाव तपाईँ लड्नुहोस् भनेर दिएनन् भनेदेखि यस्तो त धेरै छ नि त। यो भनेको व्यावहारिक रूपमा तल्लो तहमा कुनै पनि हालतमा गठबन्धन हुनै सक्दैन, जति प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा कराए पनि, जति टाउको फुटाए पनि सैद्धान्तिक रूपमा सबैजना ल मिलौँ जाउँ हुन्छ गर्नुपर्छ हुन्छ हराउनुपर्छ जित्नुपर्छ भन्छन्, तर व्यावहारिक रूपमा गठबन्धन सम्भव छैन, हुँदैन। त्यो कहीँ होला छिटफुटमा कहीँ होला। अब त्यसो भए एउटा सन्दर्भ गठबन्धन भयो भने नेपाली मानव भयो भने व्यावहारिक रूपमा सम्भव छैन भन्ने जे आधार कारणहरू तर्क तपाईँले दिनुभयो, यदि त्यसरी मूलभूत रूपमा गठबन्धन बन्ने स्थिति आयो अधिकांश ठाउँमा भनेदेखि नेपाली काङ्ग्रेसभित्रको जुन एउटा असन्तुष्ट तबका छ त्यसले निर्णय स्वीकारला या फेरि यहाँ त फेरि त्यो चल्न छ नि यो बागी भन्ने समस्यादेखि अनेक कुराहरू र
फरक पार्टीमा मतदान गर्ने कुराहरू जस्तो भरतपुरकै हामीले उदाहरण लिने हो भने पनि त्यहाँ त अघिल्लो पटक त त्यति प्रत्युत्पादकै भयो नि त्यहाँको गठबन्धन। त्यसले चाहिँ कस्तो साइड इफेक्ट ल्याउन सक्छ भोलि? त्यो एउटा यदि भएको अवस्थामा के गठबन्धन भएको अवस्थामा काङ्ग्रेसले माओवादीमा भोट हाल्ला या माओवादीले रुखमा भोट हाल्ला कि नहाल्ला, त व्यवहारिक प्रयोगमै जाउँ न त्यस पछाडि। बरु यो किन विकल्प छैन माओवादीहरूसँग, यो नेकपा यससँग उनीहरूले हाल्न सक्छन्। तर नेपाली काङ्ग्रेसले त्यसरी झुकेर चाहिँ अर्को पार्टीमा चाहिँ हँसी हथौडामा अर्को चिन्हमा भोट हाल्छ जस्तो मलाई त लाग्दैन। किन म पनि नेपाली काङ्ग्रेसको स्कुलिङमा हुर्केको मान्छे हो, नेपाली काङ्ग्रेस बडो स्वाभिमानी छ। फेरि एउटा कुरा चाहिँ तलसम्म जाँदाखेरि त लगभग प्रत्येक घरमा यो काङ्ग्रेस माओवादीको चाहिँ अलि बढी दुश्मनी जस्तो पनि देखिन्छ नि। हिजो द्वन्द्वका कुराहरूदेखि लिएर पारिवारिक रूपमा समस्या आएका ती सबै कुराहरू त शेरबहादुर देउवा या प्रचण्डको आदेशमा मात्र त निर्भर गर्दैन होला नि त, होइन? ती चिजहरूले त भन्छन् नि गाउँतिर कुरा कसरी बरु हँसियातोडमा भोट हाल्न पर्यो भने हात काटिदिन्छु भने मान्छेले त्यो टाइपले अभिव्यक्ति जे गरिरहेको छ त्यो पीडा छ नि तल्लो तहमा, होइन? पीडा एकदमै छ, त्यो पीडा त एकदमै, त्यो पीडालाई त यो गठबन्धन जुन गर्छौँ भनेका छन् नि, त्यसले त त्यो पीडामा त त्यो घाउमा त नुन र चुक लागेको छ। हेर्नुहोस्, नुन र चुक लागेको छ त्यो पीडालाई। त्यो धेरै पीडित भएका छन् मान्छे। यो जनयुद्धको भनिन्छ यस दौरानमा नेपाली काङ्ग्रेसका मान्छेहरू धेरै पीडित भएका छन्। यसले त नुन चुक लगाउँछ। यो गठबन्धन भनेको छ नि, तलका नेपाली काङ्ग्रेसका मान्छे त रोएर बसेका छन्। ए बाबा हारे पनि जिते पनि उनीहरू चुनाव लड्छौँ भन्छन्, के गर्नुहुन्छ? नभए स्वतन्त्र लड्छन्। तर दिँदैन, चुनाव लड्न दिँदैन नि त पार्टी। अब देख्नु भएन सबैभन्दा ठुलो हार गुहार चितवनका काङ्ग्रेसहरूको, ए बाबा रुखमा भोट हाल्न देऊ न, कहिले पाउने हामीले रुखमा भोट हाल्न भनेर रोइरहेछन् त चितवनका काङ्ग्रेसहरू, रोइरहेका छन् सार्वजनिक रूपमा रोइरहेछन्। एउटा प्रतिनिधिमूलक उदाहरण एउटा प्रतिनिधिमूलक रोइरहेका छन्। मेरो त कुराकानी भइरहेको छ, कहाँ छ, के छ, कसो छ, के गर्छन् मान्छेहरू, कसो भन्छन् भनेर मैले मेरो आफ्नो नेटवर्कबाट त मैले बुझिरहेको छु, कुराकानी गरिरहेको छु नि त। के आफू लागेको पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाऊँ भनेर विद्रोह गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने अवस्था भनेको यो कस्तो खालको अवस्था हो? यो अलोकतान्त्रिक क्रियाकलाप हो। यो लोकतन्त्रभित्रको अलोकतान्त्रिक क्रियाकलाप हो। यो निरङ्कुश क्रियाकलाप हो। जुन पार्टीमा लागेको छ त्यो पार्टीको चिन्हमा भोट हाल्न पाइँदैन भने त्यो त निरङ्कुश क्रियाकलाप हो, निरङ्कुश निर्णय भयो नि त। भनेको त्यसरी त्यो लाद्दाखेरि त्यसको अप्रत्यक्ष प्रभाव या त्यसको फाइदा फरक पार्टीले उठाउन सक्छ। त्यो फरक पार्टीले उठाउन सक्छ। अब अहिलेको अवस्थामा यो महागठबन्धन भनेर जुन भ्रमजाल सिर्जना गरेका छन्, यसको फाइदा चाहिँ नेकपा एमाले उठाउन सक्छ। तर उसले एजेन्डाको राजनीति गर्नुपर्छ। अहिले जस्तो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यी दुनियाँदारी मान्छेहरूको चाहिँ अलिक त्यो खुइलाई हिँड्नु भएको देखिन्छ। उहाँले विरोध मात्रै गर्दै देखिन्छ, त्यसो होइन। एजेन्डाको राजनीति गर्नुपर्दछ। कुन ठाउँमा के एजेन्डा हो त, एजेन्डा के हो त, नेकपा एमालेको एजेन्डा के हो त, त्यो एजेन्डा वाइज बोल्नु पर्यो कि जलस्रोतको एजेन्डा के हो, बिजुली कहाँबाट निकाल्ने, कुलोको एजेन्डा कहाँ हो, पुलको त तुइन विस्थापित भए त नेपालभरि, तुइन अहिलेसम्म पनि विस्थापित भइसकेका छैनन्। त्यो जीर्ण अवस्थामा रहेका झोलुङ्गे पुलहरू छन्, ती विस्थापित भइसके त अहिलेसम्म, ती पनि विस्थापित भए। ठिक छ, गठबन्धनहरू एउटा कुरा गर्दै हिँड्छ, तर मूल शक्तिले त आफ्नो एजेन्डा सहित जानु पर्यो नि त। कहाँ झोलुङ्गे पुल बनाउने, कहाँ पक्की पुल बनाउने, कहाँ कुलो बनाउने, कहाँ नहर बनाउने, कहाँ खानेपानीको योजना सञ्चालन गर्ने। जस्तो भनौँ न एउटा ठुलो इन्टरनेसनल एयरपोर्टको कुरा चाहिँ एजेन्डामा राखेको थियो, घोषणापत्रमा नेकपा एमाले लेखेको थियो। त्यो एजेन्डा अहिले आएको छ त? छैन नि। एजेन्डाको राजनीति गर्नु पर्यो नि त दलहरूले। अरू गठबन्धन गर्नेहरू एकातिर गठबन्धनको कुरा गर्छन् हो, तर मूल शक्तिले, जिम्मेवार शक्तिले त एजेन्डा सहित जानु पर्यो नि त, घोषणापत्र सहित जानु पर्यो। घोषणापत्रमा हामी यी काम गर्छौँ, वस्तुगत रूपमा काम गर्छौँ भनेर पानी जहाजका कुरा पनि नगरौँ, यो दुनियाँ चाहिँ मेट्रो र मोनोरेलका कुरा चाहिँ पनि नगरौँ। तर व्यावहारिक रूपमा त्योभन्दा अरू समाधान गर्नुपर्ने थुप्रै विषयहरू छन्, ती विषयहरूको उठान गर्नु पर्यो नि। खोइ त ती विषयहरूको उठान गरेको त, त्यस विषयमा बोलेको त देखिँदैन। त आफू सत्तामा नभए पनि सत्तामा हुने राजनीतिक शक्तिलाई कुनै काम गर्नको लागि बाध्य पार्नु पनि राजनीति हो। त्यो बाध्य पार्नु पनि राजनीति हुन्छ, त्यो पनि जनताको काम हो। जनताको काम गर्नको लागि सत्तामै जानुपर्छ भन्ने आवश्यकता पनि छैन, त्योभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ। त्यो चाहिँ गरेको देखिँदैन। अब त्यो एउटा पार्ट हो। जस्तो अहिले हुन त अब चुनावको बेलामा म कमजोर छु भनेर त कसले भन्छ र, खालि शेरबहादुर देउवाले मात्र भन्छन् त्यस्तो कुरा, होइन? एमाले बलियो छ भनेर। तर एमाले नेताहरूले जुन खालको एउटा कन्फिडेन्ट जस्तो देखाइरहेछन्, त्यो साँच्चै यथार्थमा आधारित छ कि काल्पनिक कन्फिडेन्ट अहिले एमालेको देखिरहेछ? एउटा होइन 5वटा हो, 5वटा होइन, निर्वाचन आयोगमा दर्ता भए जति जम्मै मिलेर हो, हामी एक्लै काफी छौँ।
तिमीहरू 1-1 किलोका 5वटा ढकौ, हामी 1 क्विन्टलको ढकौँ लगायतको। यसले एउटा मनोवैज्ञानिक रूपमा कार्यकर्तालाई उत्साहित त बनाउला, तर रियालिटीमा एमाले जुन ढङ्गले बढी उत्साहित देखिरहेछ त्यो छ र गठबन्धन हुँदै गर्दाखेरि त त्यो यस्तो छ नि त, जतिवटा दल भए पनि भनौँ न, दलको त त्यो अघि अङ्कगणितको मात्रै कुरा भयो नि त। जुन दलले एउटा वडाध्यक्षसम्म जित्ने हैसियत राख्दैन, जुन दलले स्वतन्त्र रूपमा अहिले गाउँपालिकाको अध्यक्षसम्म जित्ने हैसियत राख्दैनन्, जुन दलले महानगरपालिकाको मेयर जित्ने एउटा हैसियत राख्दैनन्, त्यस्ता राजनीतिक दलहरू त्यहाँ संलग्न छन् भने त्यो गठबन्धनको के अर्थ छ? त्यो त नोमिनल नाम मात्रैको भयो नि। मैले भने नि त्यो त भ्रम मात्रै हो, भ्रम सिर्जना गरेको एउटा कुरा। यो त जनादेश र परमादेश बिचको जनमत संग्रहको रूपमा आगामी निर्वाचन हुँदैछ। गठबन्धन नेताका बिचमा होला, जनताका बिचमा त गठबन्धन हुँदैन। जनताले त हामीलाई मत दिन्छन् भनेर जुन एउटा कन्फिडेन्स देखाइरहेछन् त्यो त्यसै स्वाभाविक छ। अब त्यो कन्फिडेन्स प्र्याक्टिकल छ त्यो कुरा। कन्फिडेन्सको कुरामा चाहिँ गत वर्षको पुष महिनामा, अहिले 78 साल भयो, 77 सालको पुष महिनापछि जति बेला चाहिँ माधव नेपाल र पुष्पकमल दाहालहरू केपी शर्मा ओलीको विरुद्धमा लागे, त्यति बेलाको केपी शर्मा ओलीलाई धुलो चटाइसकेका थिए। त्यति बेलाको केपी शर्मा ओलीको त्यो आत्मविश्वास, कन्फिडेन्स, त्यो उच्च मनोबल देख्दा चाहिँ मलाई पनि आश्चर्यचकित लागेको हो। त्यस कारणले गर्दा केपी ओलीमा चाहिँ एउटा चाहिँ उच्च मनोबलका साथ जनतालाई उत्साहित गर्न सक्ने, भरोसा दिन सक्ने, ढाडस दिन सक्ने त्यो क्षमता चाहिँ मैले पाएँ, त्यो देखिन्छ। अब त्यो चाहिँ त्यसमा जनाधार छैन भनेर भन्न त सकिन्न। त्यसमा जनाधार कोसँग छ त? कोसँग छ त? यी गठबन्धन गर्नेहरू त डराएका हुन्, हारिन्छ भनेर डराएका नहुन्। गठबन्धन गर्छु भन्नु नै आफैमा शक्तिहीनताको एउटा इन्डिकेटर त त्यही होला हैन? त्यो त पराजित मनोबलको उपज न हो, पराजित मनोबलको उपज हो। हार्छु भन्नेले नै गठबन्धन गर्छु भन्छ होला हैन? त्यसो भए गर्छु, मैले गठबन्धन गरिन, उसँग गएर मिलिन भने मेरो अस्तित्व नामेट हुन्छ, मेरो अस्तित्व रहँदैन भनिसकेपछि न गठबन्धनको कुरा उठ्छ। नभए किन गठबन्धन गर्नु पर्यो? होइन, सबैजना सँगसँगै जाउँ, जसले जति जित्छ। अहिले हामी सरकारमा, केन्द्रीय सरकारमा हामी सँगै छौँ। स्थानीय चुनाव चाहिँ हामी स्वतन्त्र रूपमा लडौँ, हेरौँ न त, शक्ति हेरौँ न, सबैको शक्ति हेरौँ। फेरि पछिको चुनावको लागि त्यसअनुसार हामीले आफ्नो चाहिँ कार्यक्रम बनाउला भनेर नेपाली काङ्ग्रेसले किन भन्न सक्दैन त? नेपाली काङ्ग्रेसमा पनि पराजयको मानसिकता छ, उसमा पनि कन्फिडेन्स छैन। अब माओवादीमा त कन्फिडेन्सको के कुरा गर्ने? अब यसको अरूको त के कुराकानी गर्ने? त्यो कुराकानी गर्न नै योग्य छैन। बाबुराम भट्टराईले त गएर अब हुँदा अब म मेयरमा उठ्छु भनेर भनिसक्यो। जनता समाजवादी भनेको त्यही होइन? त्यही जनता समाजवादी। मेयरमा उठ्छु भनिसक्यो, उनलाई अब प्रतिनिधि सभाको सदस्य स्वतन्त्र रूपमा जित्छु भन्ने चाहिँ कुनै त्यो आधारै केही बाँकी नै छैन। अब म हार्छु भन्ने कन्फर्म भएर हो मेयर उठ्छु भने बाबुरामले के हुनुहुन्छ? अब मेरो अरू राजनीति भविष्य केही पनि छैन। उनले त भन्दैछन् प्रधानमन्त्री भइसकेको मान्छे यो उठ्न हुँदैन भन्ने जुन खालको छ त्यो गलत हो। त्यसलाई म चिर्न चाहन्छु। मलाई त साँच्चीकै उठौँ लागेको छ। मैले जोग गरेर भनेको होइन, साँच्चै म त पालुङटारतिर गएर मेरो उठ्न सक्छु भनिरहेको छ नि त बाबुराम भट्टराईले। युटोपिया हो, त्यो चाहिँ आदर्शको कुरा मात्रै हो। त्यो आदर्श भने रियालिटी चाहिँ चुनाव हार्ने रियालिटीको कुरा के हो भने अब एउटा शक्ति नेपाली काङ्ग्रेस हो, अर्को शक्ति एमाले हो, माओवादीको शक्ति क्षीण भइरहेको छ हो। अबको चुनावमा माओवादी नेपाली काङ्ग्रेसले या एमाले नै सब लार्जेस्ट सिट उनीहरूले नै ल्याउँछन् हो। अनि त्यसपछि आएर माओवादीले अलिअलि ल्याउला, अरूले ल्याउला। उनीहरूको सिटको अङ्कगणित कति हुन्छ त? जब सिट सङ्ख्या हुँदैन। अब नेपाली काङ्ग्रेसलाई पहिला त्यही गोर्खाबाट नेपाली काङ्ग्रेसबाट जित्यो, फेरि बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसलाई नै गाली गरे। नेपाली काङ्ग्रेसको बैशाखी टेकेर चुनाव जित्यो, फेरि नेपाली काङ्ग्रेसलाई नै गाली गरे। अब नेपाली काङ्ग्रेसको पछि कति लाग्नु? अब त नेपाली काङ्ग्रेसको गोडा नसमाइकन त चुनाव जित्ने अवस्था छैन। त्यही पनि चुनावमा अब भोट दिँदैनन् बाबुरामलाई गोर्खालीहरूले दोहोऱ्याएर हेर्नुहोस्, दिँदैनन् भोट। नदिएपछि के लाग्छ? अनि हेर अब के गर्ने त भन्दा बरु एउटा केही न केहीमा त सक्रिय रहनु पर्यो। अब त्यो प्रधानमन्त्री आदि इत्यादि देशको कार्यकारीतिर बरु मन्त्री हुनु न, के त्यो मन्त्री हुनुभन्दा बरु चाहिँ एउटा सांसदमा भोट नदिने गोर्खालीले मेयरमा चाहिँ देलान् र बाबुरामलाई? होइन, मेयरमा त फेरि त्यो एउटा छुट्टै पोजिसन हो। छुट्टै पोजिसन, बाबुराम जतिको मान्छे मेयरमा आएर बस्यो भने भोट दिउँ भन्ने एउटा छुट्टै मानसिकता, त्यसले फरक प्रभाव पार्न सक्छ। त्यो फरक विषयवस्तु। जस्तो अहिले एक खालको एउटा बहस आएको नि छ नि सर, म अब अन्तिममा छु। जस्तो 2 दलीय व्यवस्थामा जानु पर्यो, अब जम्मा दुईवटा दल भन्ने खालको एउटा त्यो खालको बहस पनि भएको छ। अब त्यतातिर जाँदैछ देश र त्यो आवश्यकता पनि हो। देशलाई 2 दलीय सिस्टमतिर, 2 दलीय व्यवस्थातिर चाहिँ पुष्पकमल दाहाल र माधव कुमार झलनाथ खनालहरूले लाँदैछन्।
किनभने उनीहरू नेपाली काङ्ग्रेसतिर टाँसी अन्ततोगत अब अलिकति राजनीति बचाउनको लागि एउटा बाँचुन्जेल प्रतिनिधि सभाको सदस्य हुनको लागि यी माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनालहरूले नेपाली काङ्ग्रेसको सदस्यता लिनुपर्ने आवश्यकता छ। नत्र चाहिँ अब भोट हाल्दैनन्, मान्छेले दिँदैनन्। प्रतिनिधि सभाको सदस्य हुनु उहाँहरू सक्नुहुन्न भनेको काङ्ग्रेसै बन्न पर्यो। हो, काङ्ग्रेसै बन्नु पर्यो। प्रचण्ड, माधव नेपाल अनि के गर्ने त? अब अहिले पनि त काङ्ग्रेस बनिरहेका छन्। ठाउँ ठाउँमा त उनीहरूले चाहिँ उनीहरूको निर्वाचन क्षेत्रमा काङ्ग्रेसले चाहिँ उनीहरूको निर्वाचन क्षेत्रमा अर्थात् उनीहरूको मतदाता नावल जहाँ छ त्यहाँनिर उनीहरूको चाहिँ त्यहाँनिर भागबन्डा गर्दाखेरि काङ्ग्रेसको उम्मेदवार भयो भने उनीहरूले रुखमा छाप हान्नुपर्छ, पर्दैन? अहिले पनि काङ्ग्रेसै हो त्यसो प्रचण्ड र माधव नेपाल हैन? के हो त नि अनिखेर उहाँ नेपाली काङ्ग्रेस हो। त्यो काङ्ग्रेसको मान्छेले नि हस्या तोडार कलममा भोट हाल्छ नि, उनीहरूलाई माओवादी भन्न मिल्दैन। मान्छेले त अब हाल्छन् हाल्दैन त्यो मैले धेरै भन्न सक्दिनँ। अलिअलि हाल्छन्, धेरै हाल्दैनन्। हेर्नुहोस्, त्यो काङ्ग्रेसको मान्छेबाट यिनीहरूले भोटको आशा नगरे पनि। उनको त्यसो भए त तपाईँको कुरा अनुसार आगामी निर्वाचनपछि खास गरी प्रचण्ड माधव नेपालको त तपाईँले अगाडि भनौँ न कुनै पनि त्यस्तो खास राजनीतिक हैसियतै प्राप्त हुँदैन। माओवादी पनि निकै दुब्लो हुँदैछ। अब माओवादी सिद्धिँदैछ नि, दुब्लो मात्र सिद्धिसक्यो त। अब सिद्धिसक्यो त। टुटफुट अब सुन्नु न, यो बागमतीमा आएर उताबाट मनोहरा मिसियो भनेदेखि बागमतीलाई मान्नु, नेपाली काङ्ग्रेस मनोहरालाई अरू सानो पार्टी मान्ने हो भने त्यो मनोहरा बागमतीमा मिसियो कि बागमती मनोहरामा मिसियो त? सबै बागमती भयो। सबै बागमती भयो नि। अब तलसम्म त्यहाँ विष्णुमतीहरू अरू के मिसिएका बागमती हुँदै जान्छन् हैन? अब नेपाली काङ्ग्रेसको गएर यिनीहरू मिसिए, यिनीहरू सबै बागमती भयो, नेपाली काङ्ग्रेस भए। बागमती त मनोहरामा मिसिएको त हो, तर चाहिँ बागमती मनोहरामा मिसियो। पानी त मनोहराको पनि छ बागमतीमा, तर त्यसलाई मनोहरा भनिँदैन, बागमती नै भनिन्छ। त्यस्तै हो, यिनीहरू नेपाली काङ्ग्रेसमा मिसिए, यिनीहरू सबै बागमती भए। भनेको अब फरक पार्टीको हिसाबमा एउटा राष्ट्रिय राजनीतिको औचित्य राखेर हिँड्न सक्ने अवस्थामा प्रचण्डहरू पनि अब सायद हुँदैनन्। भएदेखि किन पछि लाग्थे त उनीहरू? म त किङ मेकर हो, यहाँ हो त्यहाँ हो। अस्ति त के भन्दै थिए, माओवादीको मात्रै होइन सिङ्गै देशको अध्यक्ष हुँ जस्तो फिलिङ्स आउँछ अरे अहिले प्रचण्डलाई। फिलिङ्स त के आउँछ त्यो त भ्रमजाल सिर्जना गर्नको लागि म केही हुँ है, म सकिएको छैन भनेर भन्नको लागि पनि भ्रम छरिराख्नुपर्छ। त्यो भ्रम छर्नु भएको मात्रै हो, त्योभन्दा बाहेक केही पनि होइन। उहाँको शक्ति सबै क्षीण भइसक्यो, केही पनि बाँकी छैन। प्रचण्डको शक्ति जुन थियो नि 62-63को आन्दोलनपछि 64को चुनावपछि उहाँको आफ्नै गतिविधिले आफ्नै क्रियाकलापले त्यो शक्ति क्षीण हुँदै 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 शक्ति सबै पतन हुँदै हुँदै गएर अहिले ठिक एकजना व्यक्ति मात्रै छन्, अरू केही पनि छैन। न माओवादी आन्दोलन छ, न नीति छ, न सिद्धान्त छ, न विचार छ, न सेना छ, न हतियार छ, केही पनि छैन। सिर्फ एकजना प्रचण्ड भन्ने मान्छे छ। उनको चाहिँ अब के गरी चाहिँ यो अलिअलि यताउता सन्तुलन मिलाएर अब कारबाहीबाट बस्दै जाने, यो कारबाही हुन्छ नि, यो विभिन्न हत्या हिंसा आदि इत्यादिको यो इन्टरनेसनल कोर्ट अफ जस्टिस भएको छ। अब यसबाट बच्नको लागि सत्ताको निकट रहँदै कसरी जाने भन्ने मात्रै रणनीति छ, त्योभन्दा बाहेक अरू एजेन्डा के बाँकी छ? अब मेरो बिल्कुल अन्तिम प्रश्न चाहिँ अहिले एउटा फेरि यो वाम गठबन्धनवाला तुरुप पनि छ क्या फेरि सँगै चर्चामा। चिनिया विदेश मन्त्री आउनुभयो, नेपालका देवगुरुङ लगायत फेरि यता एमालेका नेताहरू पनि चीन दौडा गरेर आए। फेरि अब काङ्ग्रेसमा पनि एक खालको सन्तास त छँदैछ, फेरि कम्युनिस्टहरू नै मिल्ने हुन् कि फेरि जितेला जस्तो भएको चुनाव फेरि हार्न पर्ने हो कि भन्ने छ। त्यो सम्भावना छ फेरि वाम गठबन्धन हुन सक्ने सम्भावना पनि छ? त्यस्तो केही त्यसको वस्तुगत आधार निर्माण भएको छ अहिले? अब यस्तो छ, अब यो भू राजनीतिक अवस्थाको कारणले गर्दा जुन भू राजनीतिक अवस्था छ, मैले अघि हार्टल्यान्ड थ्योरी र रिमल्यान्ड थ्योरीको कुरा गरेँ होइन। त्यो हार्टल्यान्ड थ्योरी अनुसार चाहिँ चीनको यहाँ ठुलो इन्ट्रेस्ट छँदैछ। चीनलाई टुक्र्याउनको लागि, चीनलाई कमजोर बनाउनको लागि विदेशीहरूले यहाँ अड्डा जमाउन खोज्छन्। अनि त्यस कारणले गर्दा चीनले यहाँका शक्तिहरूलाई मिलाएर, सगोत्री शक्तिहरूलाई, एउटै विचार भएका शक्तिहरूलाई मिलाएर अलिक फरक किसिमले यहाँ सोच्नु। अब कि नेपाली काङ्ग्रेस त एमसिसी पास नगरी नछोड्ने भयो, त्यसमा केही मान्छे लतारिएर गए, बाध्य भएर गए। अनि त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ त्यो एमसिसी यहाँ सकेसम्म अमेरिका यहाँ सक्रिय नहोस् भन्ने चाहन्छ चीन। हामीले यसरी बुझौँ न, अमेरिका यहाँ सक्रिय नहोस् भन्ने चाहन्छ चीन। अनि नेपालसँग धेरै चिजहरू छ, नेपालसँग धेरै खजनाहरू छ। यो भौगोलिक कुराहरूमा पनि धेरै छ, रेयर अर्थ भन्ने विभिन्न यो धातुहरू आदि इत्यादि छ। सगरमाथाभित्रको लिथियम ग्यासको कुरा छ। यहाँको चाहिँ तपाईँको यो के अरे त्यो किरण कस्तो युरेनियमको कुरा चाहिँ विभिन्न कुराहरू छन्। यी
यो खानी र खनिज पदार्थको लागि र अरू चीनको विपरीतमा हुने गतिविधिहरू रोक्नको लागि पनि चीनले बाह्य शक्तिहरू नआउन् भन्ने चाहन्छ। त्यस अर्थमा चाहिँ चीनले अब लेफ्टिस्ट शक्तिहरू कम्युनिस्ट शक्तिहरू चाहिँ मिलेर गइदिएदेखि कमसेकम त्यो चीनको चाहना हुनसक्छ। तर अहिलेको राजनीतिक दल जुन लेफ्टिस्ट भन्नेहरूको बिचको जुन खालको एउटा तिक्ततापूर्ण सम्बन्ध छ, पानी बराबरको अवस्था छ, यसले पनि व्यावहारिक रूपमा फेरि तत्काल त्यो सम्भावना छ र? अब अहिले चीनको चाहना हुन आफ्नो ठाउँमा छ, तर यहाँको यथार्थतालाई हेर्ने हो भने पहिला जुन एउटा सम्मानजनक रूपमा चाहिँ नेकपा एमाले र माओवादीको बिचमा चाहिँ जुन एउटा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणको चाहिँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल लगायतकाहरूले त्यसमा बिट्रे गरे, गद्दारी गरे। त्यसकारण त्यो सम्मानजनक स्थिति उनीहरूले पाउन सक्दैनन् केपी ओलीबाट। त्यसमा बिट्रे गरे, उनीहरूले विश्वासघात गरे। किन अधिवेशनसम्म पर्खन सक्नुपर्थ्यो, अधिवेशनमा त केपी ओलीलाई बढाइहाल्थे उनीहरूले, त्यतिसम्म पर्खन सकेनन्। सायद उनीहरूलाई पश्चाताप भएको हुनुपर्छ। अनि त्यस कारणले त्यो सम्मानजनक स्थिति 40% को चाहिँ भागबन्डा दिएका थिए। त्यो भागबन्डा अहिले केपी ओलीले दिँदैनन्। केपी ओली जनशक्तिशाली भइरहेछन् पार्टीभित्र। त्यो भागबन्डा दिँदैनन्। त्यो भागबन्डा नदिइकन उनीहरू आउने सम्भावना मैले देख्दिनँ। उनीहरूलाई 40% चाहिन्छ, किनभनेदेखि त 40% पाएनन् भागबन्डामा भनेदेखि त त्यो त पार्टी एकीकरण हुँदैन, त्यो पार्टीमा प्रवेश गरे बराबर हुन्छ। किन भोलि चित्त नबुझेको अवस्थामा निस्कन सकिन्न। देशको कानुन, संविधान कानुन बमोजिम। त्यसकारण केपी ओलीले त्यो सम्मानजनक 40% को भाग दिन्छन् भने जस्तो मलाई लाग्दैन। अब प्रचण्डहरू नै एमाले बनेर आयो भने केपी ओलीले के भन्लान्? अब त्यो 40% भन्दा तलको भाग लिनु भनेको चाहिँ एमाले बन्नु हो। त्यो सम्भावना पनि नहोला, सम्भावना पनि अहिले तत्काल नहोला। त्यसरी आत्मसमर्पण नगर्लान्, एमालेमै गएर प्रवेश नगर्लान्। तपाईँको कुरा अनुसार त अब प्रचण्ड र माधव नेपालसँग के एमाले बन्ने कि काङ्ग्रेस बन्ने भन्दा बाहेक तेस्रो विकल्प के छ र? दुईटा शक्ति, एउटा शक्ति लेफ्टिस्ट शक्ति एमाले भयो, अर्को शक्ति भनेको नेपाली काङ्ग्रेस हो। त्यसलाई राइटिस्ट दक्षिणपन्थी पनि नभनौँ, त्यो सेन्टरमा छ, सेन्टर लेफ्ट सेन्टर राइटमै छ त्यो शक्ति नेपाली काङ्ग्रेस। एउटा शक्ति त्यो छ। अब दुई ध्रुवमा चाहे पनि नचाहे पनि देश अब दुई दलीय राजनीतिमा चाहिँ अगाडि बढ्यो होइन? राजनीतिमा त पुष्पकमल दाहालहरूले को हिम्मत आएन, उनीहरूले हारे, उनीहरू पराजित मानसिकतामा छन्। त्यसकारण दुई दलीय राजनीतिमा देशलाई त पुष्पकमल दाहाल आफैले लाने भयो नि त। दुईटा पोलरमा विभाजित छ होइन त अहिले एकातिर महागठबन्धन, कथित महागठबन्धन छ, एउटा ध्रुवमा छ, अर्कोतिर एमाले छ। अब एमालेमा को समाहित हुन्छन्, के हुन्छन्, कस्तो गठबन्धन बन्छ, त्यहाँ पनि गठबन्धन बन्छ। फेरि त्यहाँ पनि गठबन्धन बन्छ। त त्यहाँ बन्ने गठबन्धनले चाहिँ माधव नेपालको आदि इत्यादिको यी खुद्रा खाद्री टुक्रे टाक्रे पार्टीको भन्दा बढी भोट ल्याउने पार्टीहरूको गठबन्धन बन्छ यतातिर। त्यसकारण त्यसरी आस्ति हाल्नुपर्ने र निराशाजनक अवस्था मैले त केही देखेको छैन। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् शिवशक्तिजी, धन्यवाद।